नमस्ते नमस्कार सम्पूर्ण साथीहरुमा फेरि पनि नमस्कार। आज धेरै दिनपछि फेरि अर्को म नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको भिडियो म विशेष गरी लेखन सिपका हैन एउटा इम्पोर्टेन्ट टपिक जुन चाहिँ अभिलेख व्यवस्थापन सम्बन्धी रहेको छ त्यो टपिकको बारेमा चाहिँ चर्चा गर्नको लागि अर्थात् केही विस्तृत रूपमा जानकारी दिनका लागि चाहिँ उपस्थित भएको छु र आजको टपिक रहेको चाहिँ तपाईहरुले थम्बनेल हेरेर नै थाहा पाइसक्नु भएको होला। आजको टपिक चाहिँ अभिलेख र अभिलेख व्यवस्थापन सम्बन्धी रहेको छ। सर्वप्रथम त हामी बुझौँ अभिलेख भनेको के हो र यसको महत्त्व के हुन्छ र यसलाई किन संरक्षण गर्नुपर्छ र कस्तो अभिलेखलाई चाहिँ कति समयसम्म चाहिँ संरक्षण गर्नु उपयुक्त हुन्छ र हैन कस्तो अभिलेखलाई चाहिँ कति समयपछि धुल्याउने काम गर्नुपर्छ हो तिनीहरू सबैको बारेमा हामी आज विस्तृत रूपमा चाहिँ बुझ्नेछौँ हैन। वास्तवमा अभिलेख भनेको के हो त भन्दाखेरि अभिलेखको सार सूचना र प्रमाणको आधार भनेको चाहिँ अभिलेख हुन्छ है साथीहरू। अभिलेख भनेको के हो त भन्दाखेरि सूचना र प्रमाणको चाहिँ आधार नै अभिलेख हो है। अभिलेख चाहिँ सूचना र प्रमाणको आधार भनेको चाहिँ अभिलेख रहेका छन् है। सुरुमा हामी बुझौँ अभिलेखको परिभाषा। भविष्यमा प्रयोग गर्न सकिने गरी सिर्जना भएका कुनै तथ्य वा सूचनाको औपचारिक वा आधिकारिक लिखत नै अभिलेख हो। अंग्रेजीमा भन्नुपर्दा अ रेकर्ड इज अ पिस अफ राइटिङ अर अ चार्ट विच प्रोभाइड्स रेडी इन्फर्मेसन एन्ड विच प्रिजर्भ्स इभिडेन्स फर फ्युचर हैन रिफरेन्स अर युज हैन। यो चाहिँ कसले भएको चाहिँ सीबी मेमोरियलले चाहिँ भन्नुभएको हो है। कानुनको अधिकार अन्तर्गत अधिकार प्राप्त अधिकारीद्वारा प्रमाणिक लेख लिखत कुनै कार्य वा कारोबारको चाहिँ बेहोरा जसलाई प्रमाण वा स्मृतिका रूपमा राख्ने गरिन्छ ती दस्तावेजलाई नै अभिलेख भनिन्छ हैन। सिम्पली हामी सरल भाषामा के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि कार्यालयमा चाहिँ कामकाज गरिरहेको बेलामा चाहिँ राखिने ओसी हैन या त्यस बखत काम गरिरहेको क्रममा चाहिँ सिर्जना भएका कुनै पनि कागजातहरूलाई प्रमाणहरूलाई दस्तावेजहरूलाई चाहिँ हामी अभिलेख भन्न सक्छौँ र त्यस्तो दस्तावेज चाहिँ कार्यालयको काम कारबाहीको लागि प्रमाणको भविष्यमा प्रमाणको रूपमा चाहिँ पेश गर्नका लागि हैन र कुन समयमा कस्तो कार्य गर्यो भन्ने कुरा जानकारीको लागि चाहिँ अभिलेखको चाहिँ व्यवस्थापन उपयुक्त तरिकाले व्यवस्थापन गर्नु अति आवश्यक रहेको हुन्छ है। त्यसपछि मूलभूत रूपमा कुनै पनि प्रमाणित वा आधिकारिक दस्तावेज नक्सा चित्र वा सूचना र तथ्यमूलक दस्तावेज नै अभिलेख हो। कुनै पनि कागजात जसले चाहिँ केहीको बारेमा चाहिँ सूचना दिन्छन् जानकारी दिन्छ हैन त्यसलाई नै हामी अभिलेख भन्छौँ है। त्यसपछि अभिलेख व्यवस्थापन र अभिलेखका चाहिँ प्रकार। अभिलेख व्यवस्थापन भनेको चाहिँ के हो त भन्दाखेरि संस्थागत स्मरणको चाहिँ आधारको रूपमा चाहिँ अभिलेख व्यवस्थापन रहेको हुन्छन्। कार्यालयमा प्राप्त वा सिर्जना भएका विगत र वर्तमानका महत्त्वपूर्ण सूचना एवं तथ्याङ्कहरूलाई भविष्यको प्रयोजना वा उपयोगिताका निमित्त संरक्षण गरी सुरक्षित र वैज्ञानिक रूपमा राखिने कार्य र प्रक्रियालाई चाहिँ अभिलेख व्यवस्थापन भनिन्छन्। त्यसैगरी कार्यालयमा विभिन्न स्रोत स्थान र माध्यमबाट प्राप्त भएका विद्युतीय एवं गैर विद्युतीय दस्तावेजहरूलाई चाहिँ तिनीहरूको प्रकृति महत्त्व आवश्यकता औचित्य हेरी सही बमोजिम वर्गीकरण र प्राथमिकीकरण गर्दै आवश्यक अभिलेखहरूलाई चाहिँ सुव्यवस्थित वैज्ञानिक र आधुनिक ढङ्गले भण्डारण गर्ने र अनावश्यक अभिलेखहरूलाई विनाश गर्ने सम्मको प्रक्रिया आधारभूत कार्यलाई चाहिँ अभिलेख व्यवस्थापन भनिन्छ है। त्यसैगरी हामी अर्को हेरौँ अभिलेखको जन्म सिर्जनादेखि लिएर अन्तिम थानको नलगाउन्जेलसम्मको अभिलेखको जीवन चक्रले नै अभिलेख व्यवस्थापन भन्छ। सुरुमा हामी बुझ्यौँ। अब अभिलेख व्यवस्थापन भनेको चाहिँ अभिलेखको सिर्जना भएदेखि लिएर त्यसको टुङ्गो थानको नलगाउन्जेलसम्मको चाहिँ सम्पूर्ण कार्य प्रक्रिया जीवन चक्रलाई चाहिँ हामी अभिलेख व्यवस्थापनको रूपमा चाहिँ बुझिन्छौँ है। महत्त्वपूर्ण अभिलेखहरूको सुरक्षा र संरक्षण गर्नु एवं भविष्यमा चाहिएका मागिएका खोजिएका वा आवश्यक परेको बखत शीघ्रताका साथ प्राप्त गरी उपयोग गर्नु अभिलेख व्यवस्थापनको मूलभूत अभिष्ट रहेको हुन्छ है। मूल उद्देश्य नै अभिलेख व्यवस्थापनको मूल उद्देश्य भनेको चाहिँ खोजिएका बखत फाइलहरू कागजातहरू चाहिँ भेट्नु भनेको चाहिँ हैन उपयोग गर्न पाउनु भनेको चाहिँ अभिलेख व्यवस्थापनको मूल अभिष्ट रहेको हुन्छ है। अभिलेखको सिर्जना वा प्राप्ति वर्गीकरण र प्राथमिकीकरण छनौट उपयोग व्यवस्थित भण्डारण एवं विनाशका श्रृङ्खलामा अभिलेख व्यवस्थापन सञ्चालन हुने गर्दछ। अभिलेख सङ्गठनको जीवन्तताको आधार हो। सही तथ्यपरक एवं उपयोगी अभिलेख व्यवस्थापन प्रणालीले न्यून लागत र छोटो समयमा चाहिँ सही रूपमा कानुनी तथा पुरातात्विक ऐतिहासिक प्रमाण प्राप्त गर्न सहयोग पुर्याउँछ। आधुनिक व्यवस्थापनमा भने विद्युतीय अभिलेख व्यवस्थापनको चाहिँ मान्यता तीव्र रूपमा बढोत्तरी भएको पाइन्छ। आजभोलि के हुन्छ त भनेको अभिलेख व्यवस्थापन त पहिला चाहिँ कागज ढड्डाहरूमा सीमित थियो भने आजभोलि त अभिलेख चाहिँ के त विद्युतीय अभिलेख व्यवस्थापन हुन थालेछन् हैन। किनभने विद्युतीय शासन प्रणाली आएदेखि नै विद्युतीय अभिलेख व्यवस्थापनको चाहिँ के मान्यता प्रादुर्भाव भएको पाइन्छ है।
त्यसैगरी अभिलेख व्यवस्थापनको प्रकार र चक्रहरू। अभिलेख व्यवस्थापनको सार, संस्थागत स्मरणको आधार। यो एउटा टिक्काको रूपमा चाहिँ लेख्न सकिन्छ। अर्थात् मूल कुरा भनेको चाहिँ अभिलेख व्यवस्थापन भनेकै संस्थागत स्मरणको संस्थागत स्मरण गर्नको लागि नै अभिलेख व्यवस्थापन गरिन्छ भन्ने कुरा लेख्न सकिन्छ है। त्यसैगरी विगत र वर्तमानका महत्त्वपूर्ण सूचना, तथ्याङ्क एवं दस्तावेजहरूलाई भविष्यको कार्यालय, परियोजना वा उपयोगिताका लागि सुरक्षित, व्यवस्थित, आधुनिक र वैज्ञानिक ढङ्गले भण्डारण गर्ने कार्य र प्रक्रियाले अभिलेख व्यवस्थापन भनिन्छन्। अभिलेख व्यवस्थापनका प्रकार। एमएम जोन्सनका अनुसार अति महत्त्वपूर्ण अभिलेख। अति महत्त्वपूर्ण, कहिल्यै विनाश वा नष्ट गर्न नहुने अभिलेखलाई चाहिँ अति महत्त्वपूर्ण अभिलेख भनिन्छन्। जस्तै सन्धि सम्झौता, नक्सा, सिमाना सम्बन्धी कागजात, शान्ति सुरक्षा, हात हतियार सम्बन्धी कागजात, अदालती फैसलाहरू रहेका हुन्छन्। त्यसैगरी महत्त्वपूर्ण अभिलेख रहेको हुन्छन्। 10 देखि 20 वर्षमा चाहिँ राख्नुपर्ने अभिलेखहरूलाई चाहिँ महत्त्वपूर्ण अभिलेखको रूपमा चाहिँ मानिन्छन्। जस्तै निश्चित समयसम्म राख्नुपर्ने हुन्छन्। हस्तान्तरण गर्नुपर्ने सूचना, खरिद, ठेक्कापट्टा, महत्त्वपूर्ण प्रतिवेदन आदि चाहिँ महत्त्वपूर्ण अभिलेखको रूपमा चाहिँ रहेको हुन्छ। त्यसैगरी आवश्यक अभिलेख 1 देखि 10 वर्षसम्म चाहिँ राख्नुपर्ने अभिलेखहरूलाई चाहिँ आवश्यक अभिलेख भन्छन्। परिपत्र, निर्देशन, बिल, भरपाई, बिजक, लेखा परीक्षण इत्यादि अभिलेखहरू चाहिँ हामीले 1 देखि 10 वर्षसम्म चाहिँ कार्यालयमा राख्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ धुल्याउन सकिन्छ। त्यसैगरी अनावश्यक अभिलेख रहेको हुन्छन्। 1 वर्षमा राख्नुपर्ने आवश्यक होइन, 1 वर्षसम्म चाहिँ राख्नुपर्ने अभिलेखहरूलाई चाहिँ अनावश्यक अभिलेख भनिन्छन्। भविष्यमा कुनै पनि मूल्य नभएका कागजातहरू, सामान्य निर्देशन, बिदाका फारम, निमन्त्रणा कार्ड, शुभकामना कार्ड आदि चाहिँ के हुन्छ भन्दाखेरि अनावश्यक अभिलेखको रूपमा चाहिँ राख्ने गरिन्छ। यसरी पनि यसलाई वर्गीकरण गर्न सकिन्छ। दर्ता चलानी सम्बन्धी अभिलेख भनेर, आर्थिक प्रशासन सम्बन्धी अभिलेख भनेर, योजना परियोजना सम्बन्धी अभिलेख, जिन्सी तथा खरिद सम्बन्धी अभिलेख, त्यसैगरी कर्मचारी प्रशासन सम्बन्धी अभिलेख भनेर चाहिँ यसरी वर्गीकरण गर्न सकिन्छ। अर्को नेपालको सार्वजनिक प्रशासनमा अभिलेखको वर्गीकरण। नेपालको सार्वजनिक प्रशासनमा चाहिँ अभिलेखको कसरी वर्गीकरण गरेको छन् यसरी हेरौँ। यो एउटा ऐन रहेको छ है। नेपालको सार्वजनिक प्रशासनमा चाहिँ अभिलेखको वर्गीकरण गर्दाखेरि है एउटा निश्चित ऐनको आधारमा चाहिँ गर्ने गरेको पाइन्छन्। सरकारी कागजात धुलाउने ऐन 2027ले हैन यसलाई चाहिँ वर्गीकरण गरेको छन् हैन। 1 नम्बरमा चाहिँ 4 भागमा वर्गीकरण गरेको छन्, जसमध्ये चाहिँ 1 नम्बर भनेको चाहिँ अति महत्त्वपूर्ण अभिलेख। अति महत्त्वपूर्ण अभिलेख भनेको चाहिँ कहिल्यै धुल्याउन नहुने अर्थात् कहिल्यै नष्ट नगरिने अभिलेखहरूलाई चाहिँ अति महत्त्वपूर्ण अभिलेख भनिन्छन्। जस्तै वैदेशिक सन्धि सम्झौताहरू, देशको नक्सा र सीमा सम्बन्धी कागजात, अदालती फैसला, लालमोहर लागेका कागजात, त्यसैगरी मन्त्री परिषदका निर्णयहरू, यिनीहरूलाई चाहिँ कहिले पनि धुल्याउन वा नष्ट गर्न मिल्दैन हैन। त्यसै कारणले गर्दा यी अभिलेखहरूलाई चाहिँ अति महत्त्वपूर्ण अभिलेखको रूपमा चाहिँ वर्गीकरण गरिन्छ। अर्को चाहिँ महत्त्वपूर्ण अभिलेख निश्चित अवधि 10 देखि 20 वर्षमा चाहिँ राख्नुपर्ने अभिलेखहरूलाई चाहिँ महत्त्वपूर्ण अभिलेख भन्छन्। वित्तीय विवरण, ठेक्कापट्टा सम्बन्धी कागजात, बोलपत्र सम्बन्धी, राजधानी मूल किताब आदि रहेको हुन्छ। त्यसैगरी उपयोगी अभिलेख भनेको चाहिँ 1 देखि 10 वर्षमा राखिने अभिलेखहरूलाई चाहिँ उपयोगी अभिलेख भनिन्छन् हैन। दैनिक कार्य सञ्चालनमा चाहिँ पत्राचार गरिएका कागजपत्रहरू हुन्छन्। वार्षिक प्रतिवेदन, बिल भरपाईहरू चाहिँ उपयोगी अभिलेखको रूपमा रहेका हुन्छन्। त्यसैगरी अनावश्यक तथा अर्थात् यसलाई साधारण अभिलेख पनि भन्छ। सामान्यतः 1 वर्षसम्म चाहिँ राख्नुपर्ने अभिलेखहरू हुन्छन् यसमा। जस्तै ऐन, नियम, आदेश, सूचनाको मस्यौदा, पत्र र स्रोत तयार गर्दा गरिएका लेखापढी, निमन्त्रणा कार्ड, शुभकामना कार्ड यिनीहरूलाई चाहिँ 1 वर्षमा चाहिँ सामान्यतः राख्नुपर्ने हुन्छन् हैन। 1 आर्थिक वर्षसम्म। अर्को आर्थिक वर्षमा चाहिँ यिनीहरूलाई चाहिँ नष्ट अर्थात् धुल्याउन मिल्छ है। अभिलेख व्यवस्थापन चक्र। अभिलेख व्यवस्थापनको चक्र भनेको के हुन्छ? अभिलेखको सिर्जनादेखि लिएर त्यसको चाहिँ विनाश अर्थात् धुल्याउनेसम्मका सम्पूर्ण कार्य प्रक्रिया चक्रहरूलाई चाहिँ अभिलेख व्यवस्थापनको चाहिँ चक्रको रूपमा भनिन्छन् हैन। मूल 1 नम्बरमा चाहिँ सिर्जना हुन्छ। पहिला त अभिलेखको चाहिँ सिर्जना हुनुपर्छ या प्राप्ति हुनुपर्छ। सिर्जना नभए कि त कार्यालयमा अभिलेख सिर्जना हुन्छन् कि त कार्यालयमा अरू ठाउँबाट चाहिँ आउँछ कागजपत्र परिपत्रहरू आउँछन्, त्यस्तो अभिलेखहरू चाहिँ प्राप्ति हामी भन्छौँ है। त्यसैगरी त्यसलाई वर्गीकरण र प्राथमिकीकरण गरिन्छ। त्यसपछि वर्गीकरण र प्राथमिकीकरण गरी सोही अनुसार चाहिँ प्रयोग वा उपयोग गरिन्छन्। त्यसपछि चाहिँ प्रयोग र उपयोग गरेको सकेपछि त्यसलाई भण्डारण गरिन्छ। भण्डारण गरेको कुरा सकेपछि हस्तान्तरण गरिन्छ है। हस्तान्तरण यी सबै प्रक्रिया सकेपछि विनाश अर्थात् धुल्याउने काम गरिन्छ है। अभिलेख व्यवस्थापनका विधिहरू। अभिलेख व्यवस्थापन गर्नका लागि चाहिँ विभिन्न विधि प्रक्रियाहरू रहेका छन्, जसमध्ये हामी केही हेरौँ। फाइलिङ गरेर अभिलेख व्यवस्थापन गर्न सकिन्छन्। माइनोटिङ गरेर गर्न सकिन्छन्। प्रतिवेदन गर्न सकिन्छ। एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो फाइलिङ, माइनोटिङ, प्रतिवेदन यी सबैको बारेमा हामीले चाहिँ डिटेल्स रूपमा पढ्नुपर्छ र परीक्षामा पनि हामीलाई प्राय सोधिरहेको हुन्छन् है। त्यस कारणले गर्दा हामी यो कुराहरू पनि आउने भिडियोहरूमा चाहिँ अवश्य नै पढ्नेछौँ है। प्रतिवेदन। अर्को चाहिँ अभिलेखालय, सङ्ग्रहालय, रजिस्टर, वेब पेज इत्यादि गरेर चाहिँ अभिलेख व्यवस्थापन गर्न सकिन्छन्। यी सबै अभिलेख व्यवस्थापन गर्ने विधिहरू रहेका छन्। त्यसैगरी
गुगल ड्राइभर है, विद्युतीय फाइलिङ हो। अहिले विद्युतीय अभिलेख व्यवस्थापन कसरी गर्न सकिन्छ त भन्दाखेरि वेब पेजबाट गर्न सकिन्छ, गुगल ड्राइभबाट गर्न सकिन्छ, विद्युतीय फाइलिङ गरेर गर्न सकिन्छ, कम्प्युटरमा प्रविष्टि गरेर गर्न सकिन्छ, विद्युतीय होइन के अरे विद्युतीय अभिलेख व्यवस्थापन गर्न सकिन्छ होइन। त्यसै गरी अभिलेख व्यवस्थापनका सिद्धान्तहरू होइन, यसका सिद्धान्तहरू के छ भन्दाखेरि सुरक्षा र संरक्षणको सिद्धान्त हुन्छ, त्यसपछि प्रभावकारिताको सिद्धान्त हुन्छन्, तेस्रो चाहिँ उत्पादकत्वको सिद्धान्त हुन्छन्, निर्णय निर्माणको सिद्धान्त हुन्छन्, अर्को चाहिँ उपयोगिताको सिद्धान्त हुन्छन्, मित्यविहिताको सिद्धान्त हुन्छन्, नियमितताको सिद्धान्त हुन्छन्, वर्गीकरणको सिद्धान्त हुन्छन्, कार्यदक्षताको सिद्धान्त हुन्छन्, वैधानिकताको सिद्धान्त हुन्छन्, त्यसै गरी पहुँचको सिद्धान्त हुन्छन्, प्रामाणिकताको सिद्धान्त हुन्छ, सामयिकताको सिद्धान्त हुन्छन्। किनभने यो अभिलेख व्यवस्थापन समय सान्दर्भिक अनुसार गरिन्छ र समय अनुसार पनि क्रम मिलाएर पनि अभिलेख व्यवस्थापन एउटा हामी के भन्छ भन्दाखेरि समयिकता भनेको चाहिँ समयअनुसार पनि क्रम मिलाएर चाहिँ मितिको अनुसार क्रम मिलाएर पनि हामी अभिलेख व्यवस्थापन अर्थात् फाइलिङ गर्ने गर्दछौँ है। त्यसै गरी अभिलेख व्यवस्थापन असल अभिलेखमा कस्तो कस्तो गुणहरू हुनुपर्छ त भन्दाखेरि अभिलेखको चाहिँ सरल, संक्षिप्त र निश्चित हुनुपर्छ, अभिलेख विशिष्ट, आधुनिक र वैज्ञानिक हुनुपर्छ, अभिलेख आधारिक र सामयिक हुनुपर्छ, समय सान्दर्भिक हुनुपर्छ भन्न खोजेको है। त्यसै गरी भरपर्दो तथा विश्वसनीय हुनुपर्छ, त्यसै गरी समय सान्दर्भिक र उपयोगी हुनुपर्छ, अर्को चाहिँ संक्षिप्त र उपयुक्त हुनुपर्छ, अर्को चाहिँ सूचनामूलक र जानकारीमूलक हुनुपर्छ। अभिलेख भनेको चाहिँ सूचनामूलक र जानकारी प्रदान गर्न योग्य हुनुपर्छ, त्यस्तो अभिलेखहरूलाई चाहिँ भण्डारण अर्थात् हामीले व्यवस्थापन गर्नु हो। क्रमबद्ध र सिलसिलेवार हुनुपर्छ, यो त अभिलेखको चाहिँ फाइलिङ अन्तर्गत पर्दछन्, किनभने क्रमबद्ध र सिलसिलेवार राख्नु पर्दछन् है। आधिकारिक र प्रमाणिक हुनुपर्छ, विद्युतीय वा डिजिटल माध्यमको प्रयोग भएको कम्प्युटरकृत हुनुपर्छ है। त्यसैगरी नेपालमा अभिलेख व्यवस्थापन सम्बन्धी व्यवस्था, कानुनी व्यवस्था के रहेको छ भन्दाखेरि वर्तमान नेपालको संविधान सूचनाको हक रहेको छ है, यो चाहिँ अभिलेख व्यवस्थापन सम्बन्धी कानुनी प्रावधान रहेको छ है। त्यसैगरी अभिलेख संरक्षण ऐन 2046 रहेको छ, अभिलेख संरक्षण नियमावली 2063 रहेको छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र सोको नियमावली 2077 रहेको छ है। निजामती सेवा ऐन 2049 र नियमावली 2050, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 रहेको छ, सूचनाको हक सम्बन्धी ऐन 2064 तथा नियमावली 2065 रहेको छ होइन। त्यसैगरी सरकारी कागजात धुल्याउने नियमावली 2027 रहेको छ है। स्थानीय सरकार सञ्चालन ऐन 2074 रहेको छ र संस्थागत व्यवस्था के छ यसको भन्दाखेरि केन्द्रीय तथ्याङ्क विभाग रहेको छ, अर्को चाहिँ राष्ट्रिय किताबखाना रहेको छ, राष्ट्रिय अभिलेखालय रहेको छ, अर्को चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय PIS सम्बन्धी रहेको छन्, वित्तीय अभिलेख महालेखा परीक्षक, महालेखा नियन्त्रकको कार्यालय, आन्तरिक राजस्व कार्यालयहरू रहेको हुन्छन्, अर्को चाहिँ भूमि सम्बन्धी अभिलेख जस्तै मालपोत कार्यालयहरू, नापी कार्यालयहरू, भूमि व्यवस्था मन्त्रालयहरू हुन्छ। कानुनी अभिलेख भनेको सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, महान्याधिवक्ता कार्यालय, कानुनी कानुन मन्त्रालय, कूटनीतिक नियोग सम्बन्धी परराष्ट्र, अर्को चाहिँ पुरातात्विक अभिलेख भनेको चाहिँ राष्ट्रिय अभिलेखालय, पुरातत्व विभाग रहेको छन्, पर्यटन मन्त्रालय हुन्छ, आर्थिक अभिलेख भनेको चाहिँ अर्थ मन्त्रालयमा रहेको हुन्छ, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, विभिन्न विषयगत मन्त्रालयहरू तथा कार्यालयहरू रहेको हुन्छन्, अर्को चाहिँ समग्रतामा सङ्घ, प्रदेश र स्थानीय तीनै तहका सम्पूर्ण कार्यालयहरू रहेका हुन्छन्। त्यसैगरी कार्यक्रमिक व्यवस्था भनेको चाहिँ फाइलिङ रहेको हुन्छन्, माइनोटिङ रहेको हुन्छन्, प्रतिवेदन रहेको हुन्छन्, अभिलेखालय रहेको हुन्छ, सङ्ग्रहालय रहेको हुन्छ, रजिस्टर, वेब पेज, अघिकै कुराहरू हुन् है। त्यसैगरी MIS सम्बन्धी व्यवस्था, MIS भनेको चाहिँ यो चाहिँ कम्प्युटरकृत सफ्टवेयर सम्बन्धी व्यवस्था हो MIS। अहिले चाहिँ हामी व्यक्तिगत घटना दर्ता गर्दा पनि भर्स MIS होइन केन्सिमा इन्ट्री गर्ने गर्छौँ, त्यसै गरी सामाजिक सुरक्षाको पनि भर्स MISमा चाहिँ इन्ट्री गर्ने गरिन्छ होइन। यी सब विद्युतीय शासन प्रणालीको चाहिँ स्वरूपहरू हुन् है। त्यसै गरी नेपालमा अभिलेख व्यवस्थापनमा देखिएका समस्याहरू, अभिलेख व्यवस्थापनको सार, संस्थागत स्मरणको आधार, यो चाहिँ अघिकै हो, टीकाको रूपमा चाहिँ लेख्न मिल्छ है। अभिलेख तथ्य, प्रमाण र सूचनाको समष्टि हो। नेपालमा अभिलेख व्यवस्थापनमा देहाबैजुमको समस्या पहिचान गरिएको छ। अभिलेख व्यवस्थापन राष्ट्रिय चासो र प्राथमिकताको विषय बन्न नसक्नु, अर्को चाहिँ अभिलेख व्यवस्थापनका सम्बन्धमा समसामयिक कानुन व्यवस्था नहुनु, अर्को चाहिँ अभिलेख व्यवस्थापनलाई पूर्ण रूपमा कम्प्युटरकृत प्रणालीमा आबद्ध गर्न नसक्नु, अर्को चाहिँ अभिलेख व्यवस्थापनलाई संस्थागत स्मरणको सट्टा व्यक्तिगत स्मरण बनाइनु, अभिलेख व्यवस्थापनमा दक्ष, सेवायुक्त र प्रशिक्षित मानव स्रोतको अभाव हुनु, अभिलेख व्यवस्थापनमा पर्याप्त संरचना, स्थान वा ठाउँको अभाव हुनु, अभिलेख व्यवस्थापन कार्यालय कर्मचारीको समूहसँग आबद्ध गर्न नसक्नु, अभिलेख व्यवस्थापनमा अन्तर्राष्ट्रिय नवीन विधि र प्रविधिको आन्तरिकीकरण नहुनु, अभिलेख व्यवस्थापन अदाब्धिक नहुनु, आधुनिक मापदण्ड र विधिको आधारमा अभिलेख नराखी परम्परागत शैली
को अभिलेख व्यवस्थापन हुनु, सूचना लुकाउने तथा दुरुपयोग गर्ने प्रवृत्ति रहनु, अभिलेख व्यवस्थापनको प्रभावकारी अनुगमन मूल्याङ्कन र निरीक्षण नहुनु, अर्को चाहिँ पेपरलेस प्रणाली मार्फत सिन लिन एन्ड क्लिन अवस्था कायम नहुनु, समग्रतामा विद्युतीय अभिलेख व्यवस्थापन विधि र कार्य संस्कृति अभाव हुनु है। अर्को चाहिँ कार्यालयमा अभिलेख व्यवस्थापनको आवश्यकता किन हुन्छ भने यसको फाइदा के हो है। कार्यालयमा सिर्जना भएका तथा अन्यत्रबाट प्राप्त भएका लिखत होइन, अभिलेख चाहिँ दुई तरिकाबाट आउने गर्छ, कि त कार्यालयमा सिर्जना हुन्छन् कि त अन्यत्रबाट चाहिँ प्राप्त हुन्छन् है। लिखत प्रमाण तथा निर्णय दस्तावेजहरूलाई चाहिँ तिनको महत्त्व, प्रकृति, आवश्यकता र औचित्यका आधारमा वर्गीकरण र प्राथमिकीकरण सुरक्षित रूपमा राखिने कार्य र प्रक्रियालाई अभिलेख व्यवस्थापन भनिन्छन् होइन। कार्यालयका महत्त्वपूर्ण लिखत तथा दस्तावेजहरूको सुरक्षा र संरक्षण गर्न। अर्को चाहिँ अभिलेख खोजीमा लाग्ने समय, लागत, स्थान र प्रक्रिया घटाउन। अर्को चाहिँ अभिलेखलाई भविष्यसम्म सुरक्षित राखी संस्थागत स्मरण कायम गर्नका लागि, वैधानिकता र प्रमाणिकता सुनिश्चित गर्नका लागि। अर्को चाहिँ अनावश्यक र औचित्यहीन कागजहरूलाई समयमै धुल्याउन वा नष्ट गर्नको लागि। अर्को चाहिँ सङ्गठनका आवश्यक नीति तर्जुमा, कार्यान्वयन विश्लेषण गर्न तथा कार्यान्वयन र मूल्याङ्कनमा आवश्यक सूचना उपलब्ध गराउनका लागि। अर्को चाहिँ नीति र निर्णय प्रक्रियालाई सरल, सहज, एकरूप र प्रभावकारी बनाउनका लागि। अर्को चाहिँ सङ्गठनको विगतको अभ्यास तथा कार्य प्रकृतिको जानकारी हासिल गर्नका लागि, समय व्यवस्थापनलाई प्रभावकारी र उपलब्धिमूलक बनाउनका लागि, सूचनाको भरपर्दो र आधिकारिक स्रोत कायम गर्नका लागि, शोधकर्ता, खोजकर्ता र अनुसन्धानकर्ताहरूलाई अध्ययन अनुसन्धानका लागि चाहिँ सूचना उपलब्ध गराउनका लागि, कार्यालयको रूपाङ्कन र सजावटलाई चाहिँ सुन्दर, आकर्षक तथा व्यवस्थित बनाउनका लागि। अन्त्यमा चाहिँ कार्यालय जीवनमा अभिलेख व्यवस्थापन संस्थागत सम्पत्ति र स्मरण दुवै हो। अत प्रत्येक निकायमा विद्युतीय अभिलेख व्यवस्थापनको पद्धतिको विकास गरी अभिलेख व्यवस्थापनलाई गतिशील, सामयिक र जीवन्त बनाउन वाञ्छनीय देखिन्छ है। यति भन्दै आजको टपिक यति मात्र रहेको छ, सकेको छ है। त्यसैगरी तपाईँहरू हाम्रो यो डिएस लोकसेवा युट्युब च्यानलमा चाहिँ सधैँ आएर चाहिँ जोडिन सक्नुहुन्छन् र सधैँ नियमित रूपमा चाहिँ अब भिडियो आउनेछ र तपाईँहरूलाई कुनै पनि किसिमको नोट्स सामग्री, लोकसेवाको चाहिँ सामग्री चाहिएमा हाम्रो त्यहाँ भएको जिमेल एड्रेसमा चाहिँ मेसेज गरेर, जिमेल आइडीमा चाहिँ मेसेज गरेर माग्न सक्नुहुन्छ र हामीले चाहिँ छिट्टै होइन तपाईँको मेसेज आउने बित्तिकै उपलब्ध गराउनेछौँ भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।